welcome back to my YouTube channel. It's me Uma. It's me Roma. अनि हामी फेरि आयौं guys. Okay. अब चाहिँ इंग्लिशमा भन्न आउन नेपालीमा भन्छु है guys. चुप चुप हो जा सातवीं फेल चुप समझ रहे हो ना हामीले चाहिँ अहिले लिएर आयौं हाँस्यु वाला च्यालेन्ज है. वाह त्यही च्यालेन्ज है गाइस. इंग्लिशमा के भन्छ अरे त्यसलाई? सिङ्गिङ हो कि सिजनिङ? वाह दीदी नहीं दीदी वाह दीदी what is this game? दीदी हामी धेरै अब इंग्लिश पढेको मान्छे पढिएन. यस्तै हो गाइस. अनि मलाई चाहिँ लुगा सुगा नलागिकन हाँस्यु आउँदैन. म कसरी गर्ने? तैले चाहिँ गर, म चाहिँ पक्का फेल हो कि. ल आफ्नो आफैले गर्ने हो कि तेरोलाई मैले गर्दिने आफ्नो गर्ने होला. जसले धेरै हाँस्यौँ गर्छ त्यसलाई के त पहिला पुरस्कार पकाउन पर्यो नि. त्यो त म फर्स्ट हुन्छु थाहा. जसले धेरै हाँस्यौँ गर्छ त्यसलाई के त पहिला पुरस्कार पकाउन पर्यो नि. त्यो त म फर्स्ट हुन्छु थाहा. 150 रुपया देगा मलाई नर्मली दिनको 40-60 त आउँछ क्या. यो रोगै हो भन्छन् फेरि के अरे एलर्जी हो कि म चाहिँ सक्दिनँ. मलाई कि त रुगा लाग्न पर्छ है. एकजनाले भन्नुभएको थियो. अनि युट्युबमा पनि आफ्नो नाकमा सिरुवा आफ्नो नाकमा सिरुवा. अबे जल्दी बोल कल सुबह पनवेल निकलना गाइज मोबाइलले अलि ल्याङ गरिदिरहेको छ है. आज पनि त्यस्तै भइरहेछ. ओके तो चलिए शुरू करते हैं. अब सुरु गर्नु नि त. ओके हाम्रो यो छ खुर्सानी भन्दा पनि कडा. सुकेको खुर्सानीको झुलो भन्दा पनि कडा है. अच्छा हमको सिखा रिया है. मलाई चाहिँ हात छुनै आउँदैन के रुगा नलागिकन. बाप को भेज तेरे बस की बात नहीं. चले एक काम कर 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह. क्या बढ़िया था गुरु. अरूले गरेको हेर्दाखेरि रमाइलो लाग्दो रहेछ. आफूले त कसरी गर्ने हो. अरे हाँ भाई हाँ. लेट्स ट्राई है गाइज. ओके क्या बोला तूने? इस बेचारे का कोई कसूर नहीं. एकचोटि त निकाल्छु यार. मेरो इज्जत जान्छ. आइदियो लाग्छु एकचोटि. अप्ठ्यारो मात्रै हुँदो रहेछ. अरे बहुत मनुष्य लग रहे हो, मत करो, रहने दो, बहुत बुरे लग रहे हो. तौबा तौबा तौबा, थारा मूड खराब कर दिया. इज्जत गाँव में ना.
घरमा त कालकुटी मात्रै लाइला हुन्न यार सिकेनको चुट्टा भएर आउनु आयो सिकेनको चुट्टा भएर आउनु आयो पानीमा रुच्नु पर्छ होइन आकाशको पानीमा के पक्का आछिवा हुन्छ रुगा लाएर पक्का आछिवा हुन्छ रुगा लाएर अच्छा हमको सिखा रिया है होइन के यार आउनु यार ल भयो छोडिदिउँ यार बाप को भेज तेरे बस की बात नहीं। ल छोडिदिउँ गाइस सकिएन है दुईजना फेल भइयो सकिएन अनि कस्तो हुँदैछ भनेर ट्राई गरेको सकिएन ल आजलाई हाम्रो भिडियो यति नै है हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला छेउमा रहेको घन्टी बजाउन चाहिँ टिटी बजाउनु होला फ्रीको हो तपाईँको केही जाँदैन समझ रहे हो ना यति भन्दै मेरा 2-4 शब्द यहीँ बन्द गर्छ ओके नमस्ते नमस्ते बाई बाई। बाई बाई अच्छा भन्ने क्या यो पनि हेलो हेलो गाइज और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। को शेट ठोक दीजिए महाकाल का ठोक लीजिए 5,000 लौटे दिख जाना चाहिए ये 4,000 के लिए मैं यहाँ पे नहीं खड़ा हूँ